यदि तपाईहरुको गाडमा दम छ भने, यदि तपाई राजनीतिक मान्छे हो भने हाम्रो संविधान यति फ्लेक्सिबल छ कि आउनुस् अब 1.5 वर्षपछि हुने इलेक्सनमा पार्टिसिपेसन गर्नु। जहाँ सीमा क्षेत्रबाट छ पारीबाट पेट्रोल हालिदिएर मासु भात खुवाएर गरिएका आन्दोलन हो। यो नेपाली जनताले गरेको आन्दोलन होइन र यो नेपाली जनताले चाहेको आन्दोलन पनि होइन। हामीले लडेर ल्याएको यो लोकतान्त्रिक गणतन्त्रमा पाकको छालामा स्यालको रजाइ गर्दै, मर्दको कमाइमा नामर्दको रजाइ गर्दै, भुइँफुट्टा टप्पर टुइया अराजनीतिक मण्डलले तुष्ट अनि त्यो राजकुलमा जन्मिएको ट्यापे मुन्द्रे सुस्त गजडी जो भए पनि महाराज भन्ने खालको सिस्टम ल्याउन, फेसबुक बन्द गराउन, ट्विटर बन्द गराउन, टिकटक बन्द गराउन, याद गर्नु होला युट्युब बन्द गराउन। सुन तस्कर गर्ने राजा अनि चाहिँ के अरे दरबारभित्र मोज गर्ने राजा अनि त्यो राजाले चाहिँ यहाँका जनताहरूले चाहिँ आवाज उठायो भनेर चाहिँ जनताले चाहिँ फेरि जनताको आवाज थुन्ने। नमस्कार दर्शकहरू, स्वागत छ सम्पूर्ण मिडियामा। आज हामी एउटा निकै नै गम्भीर विषयमा बातचित गर्नको लागि यहाँ उपस्थित भएका छौँ। पछिल्लो समय नेपालमा केही राजावादी भन्ने व्यक्तिहरू निकै सलबलाइरहेको भनेर विभिन्न व्यक्तिहरूले टिप्पणी गर्दै आएका छन् र यही मङ्सिर 20 गते उनीहरूको एउटा ठुलो किसिमको जनलहर देखिने भनेर राजावादीहरूले आफैले पनि यो विषयमा बोल्दै आएका छन्, भन्दै आएका छन्। यसर्थ यो विषयमा आज हामी कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्नको लागि गणतान्त्रिक धारका विभिन्न वरिष्ठ व्यक्तित्वहरू आज हाम्रो फ्रेममा हुनुहुन्छ र पछिल्लो समय गणतन्त्र र नेपाली राजनीतिमा रहेका विभिन्न पार्टीहरू बीच देखिएको यो आन्तरिक कलहले गर्दा पनि कतै न कतै गणतन्त्र अलिकति धरापमा पर्दै गएको हो कि भन्ने त्यो विश्लेषण पनि यताकता गरिन्छ। यसर्थ आज हामी यो विषयमा कुराकानी गर्छौँ र सँगसँगै राजावादी पक्षधरहरूले गर्ने भनेको आन्दोलनको विषयलाई पनि केही सूक्ष्म रूपमा केलाउने प्रयास आज हाम्रो रहनेछ र यति बेला हामीसँग कुराकानी गर्नको लागि विभिन्न वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ र म यहाँहरू चारैजनालाई एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ चारैजनालाई। धेरै धेरै धन्यवाद। सुरुमा म यहाँहरू सँग यता शान्तिराज हैन शान्तिराज राईसँग कुराकानी गर्छु, जो चाहिँ पछिल्लो समय नेपाली किम जोङ उन भनेर पनि चिनिँदै आउनु भएको छ। उहाँ चाहिँ पूर्वमा एकदमै धेरै अस्तित्वमा रहेको किराँत पार्टीबाट बिलङ गर्नुहुन्छ र तपाईँलाई धेरै धेरै स्वागत छ सर। फेरि पनि धन्यवाद सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई। हजुर, यता हुनुहुन्छ नेकपा नेता पुण्य गौतम, जो सामाजिक सञ्जालमा एकदमै भाइरल पनि हुनुहुन्छ र उहाँको पछिल्लो समयको यो जुन घटनाक्रमहरू छन् यी क्रमहरूले गर्दा पनि उहाँ निकै नै चर्चित हुनुहुन्छ। पुण्यजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। र हामीसँग हुनुहुन्छ पूर्व एसएसपी र नेपाल राष्ट्र निर्माणका संयोजक किबाहाङ राई। राई सर, यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार, म किबाहाङ राई। र हामीसँग हुनुहुन्छ के अरे मङ्गल नेसनल अर्गनाइजेसनका अध्यक्षज्यू, केन्द्रीय सदस्यज्यू, यहाँलाई धेरै धेरै स्वागत छ। र अब शान्ति सरबाटै जाउँ होइन, खास गरी यो राजावादी भन्नेहरू आफूले आफूलाई पछिल्लो समय सुदूरपश्चिमका विभिन्न जिल्लामा उनीहरूका क्रियाकलापहरू देखिँदै आएको छ र सँगसँगै अब उनीहरूको कार्यक्रम चाहिँ राजधानी केन्द्रित हुने भन्ने कुरा पनि आएको छ। के हो आजको यो विषयवस्तुमाथि चाहिँ हजुरले प्रश्न पारिदिनुहोस्। धन्यवाद प्रश्नको लागि प्रेमजी। एउटा कुरा चाहिँ हामी क्लियर हुनुपर्छ होइन, एउटा हामी लोकतान्त्रिक देशमा छौँ र सँगै गणतान्त्रिक देशमा छौँ। सबैले आफ्नो स्वतन्त्र अभिव्यक्ति राख्न पाउँछ, आफ्नो कुराहरूलाई जनताका बिचमा राख्न पाउँछ। तर त्यो जनताका बिचमा राख्दै गर्दाखेरि पनि हाम्रो संविधानमा उल्लेखित गरिएको कुराहरू जुन कुराहरू चाहिँ जुन कुराहरू चाहिँ धार्मिक देखि लगेर सामाजिकदेखि लगेर राष्ट्र निर्माणका भविष्यमा असर पर्ने कुराहरू गर्न पाइँदैन। त्यो कुराहरू लेखिएको स्पष्ट लेखिएको छ र नेपाली जनताले 3 करोड जनताले आफैले लेखेको संविधान हो त्यो, नट अ जोक।
त्यो विषयमा बातहरू यो धेरै लामो हुन्छ। बाततिर गयो भने राजावादी भन्छन् क्या, वाद निर्माण हुनको लागि के चाहिन्छ तिनीहरूलाई थाहा छ होइन। त्यत्तिकै वादी भनेर भनेको छ। त्यो वादी भनेको त एउटा हाम्रो एउटा रेस्पेक्टेड एउटा समुदाय छ त्यो पश्चिममा, त्यो वादी बन्न खोजे हो कि होइन। वाद बन्नलाई त धेरै लामो हिस्ट्री चाहिन्छ। राजाको कहाँबाट वाद छ, कसरी वाद बन्छ, त्यो हावा कुराहरू गर्ने। तर एउटा कुरा पछिल्लो अवस्थामा एउटा केही सत्तामा रहेका 2/3 सहितका पार्टीका सत्तामा बसेका पार्टीहरूको किचोलोलाई त्यसलाई चाहिँ अलिकति धमिलो पानीमा माछा मार्न खोजिराखेको जस्तो र देशको राजनीतिक अवस्था चाहिँ अलिकति अस्थिर भएको बेलामा केही भारू, केही डलर र केही युरोपियन उसबाट होइन पैसाबाट त्यसलाई चाहिँ परिचालित भएर भाडाका टट्टुहरू भन्छु म चाहिँ सिधै भन्छु, ओपन च्यालेन्ज छ। भाडाका टट्टुहरू जम्मा पारेर म त्यो किन भन्दैछु भने हेर्नुहोस्, त्यो धनगढीमा गरेका आन्दोलन पनि त्यही मान्छे छ, पोखरामा गरेको त्यही मान्छे छ, बाइक त्यही छ, झन्डा त्यही छ। त पुग्छन् चाहिँ कसरी क्या? एउटा कुरा म क्लियर भन्छु, केही राजावादी भनाउँदाहरू हिजोको दिनमा हामीसँग चिया खान्थे र हामीले चिया खाएको पैसाहरू हामीले तिर्दिएका मान्छेहरू छन्। भनेपछि अहिले जति पनि यो उग्र रूप देखिएको छ राजावादी पक्षधरहरूको, यो केवल भाडामा ल्याइएका व्यक्तिहरूले आन्दोलन गरिरहेका छन्। त्यही त सीमा छेउछाउमा आन्दोलन गर्नुको कारण नै त्यही हो नि। पारीबाट पनि जहाँ सीमा क्षेत्रबाट छ पारीबाट पेट्रोल हालिदिएर मासु भात खुवाएर गरिएका आन्दोलन हो। यो नेपाली जनताले गरेको आन्दोलन होइन र यो नेपाली जनताले चाहेको आन्दोलन पनि होइन। भनेपछि किराँत पार्टी चाहिँ गणतन्त्रको पक्षमा छ। गणतन्त्रको पक्षमा त किराँत पार्टी त सधैँ लोकतान्त्रिक मूल्य र मान्यतालाई एक्सेप्ट गर्छ, नेपाली जनतालाई आफ्नो सार्वभौम मान्छ, नेपाली जनतालाई आफ्नो सीमा राखेर काम गर्छ, सम्पूर्ण नेपाली जनताको भावनालाई त्यसले चाहिँ प्रतिनिधित्व गरेर गर्छ। जुन कुरा तपाईँले गर्नुभएको, जुन राजावादीहरू भनिएका छन् ती सबै भाडाका टट्टुहरू हुन्। के गर्छ अब किराँत पार्टीले? किनभने उनीहरू त आन्दोलन गर्ने अब निश्चित भइसक्यो, कति अर्ब पैसा पनि आयो, घुसपेट भयो यो आन्दोलनमा भन्ने कुराहरू पनि आएको छन्। अब चाहिँ यो आन्दोलनलाई निस्तेज पार्नको लागि किराँत पार्टीले के गर्छ त? अब किराँत पार्टीले भने मैले बारम्बार भन्दै आएको छु, जो राजावादी भनेर आउँछ, हामी धेरै कुरा त हाम्रो पूर्वबाट बिलोङ्स गर्छौँ, प्रदेश नम्बर 1 बाट र अन्य हाम्रो 77 जिल्लामा छ सङ्गठन, 77 जिल्लाको सङ्गठनले उ गर्छ। विशेष गरी चाहिँ प्रदेश नम्बर 1 मा चाहिँ जो राजा आऊ देश बचाऊ भनेर आउँछ नि, त्यसलाई चाहिँ हामी स्याल लखेटे जस्तै होइन, बिरालोलाई बोरामा हालेर चुट्या जस्तै लगेर हामी चाहिँ त्यो गदलाई चुटिन्छ नि त्यसै गरी मुर्रा हान्छौँ। किनभने यो हाम्रो गणतन्त्र नटजो एउटा लामो इतिहास बोकेको छ, एउटा लामो क्रान्तिबाट प्राप्त भनेर मात्रै भएन नि त, व्यवहार पनि चाहियो। हामी व्यवहार उतार्छौँ, कसरी उतार्नुहुन्छ? त्यसै त भन्दैछौँ त, राजावादी आउनु त पर्यो नि त, देखिनु पर्यो नि त। तर यहाँ मात्रै नभएर 20 गतेको आन्दोलनमा के हुन्छ तपाईहरुको? हामी 15 गतेदेखि आन्दोलन सुरु गर्छौँ, हाम्रो पनि आन्दोलन छ, गणतन्त्र जिन्दाबाद भन्छौँ। राजावादीहरूलाई कुट्नुहुन्छ? कुट्ने भन्ने कुरा उनीहरू भिड्न आयो भने हामी पछि हट्दैनौँ। तर यस्ता गणतान्त्रिक देशमा मैले अघि नै भनेको छु, सबैको भावनाहरू राख्न त पाइन्छ, तर भावना राख्दै गर्दाखेरि राष्ट्रिय अखण्डता, राष्ट्रिय सुरक्षा माने जुन 125 जाति मिलेर बसेको राष्ट्र छ त्यसलाई नै एउटा एकल जातीय त्यसो भने त राजा ल्याउने हो भने त। तर गणतन्त्रमा राजावादी भयो भने आफ्नो कुरा त राख्न पाइएला नि। राजा त राख्न पाइयो नि त, तर एकल शासन लाग्ने कुरा, राष्ट्रिय अखण्डताको विषयमा राष्ट्रलाई नै छिन्न भिन्न पार्ने, सबै जातिलाई नै नामित पार्ने, एउटा आदिवासी आदिवासी दलित महिला होइन शिल्पी समुदायदेखि लगेर सबैको त्यहाँ ब्राह्मण आर्यहरूको नै एउटा इतिहासदेखि लगेर उनीहरूका सांस्कृतिक आक्रमण गरेर उनीहरूका नामित पार्ने काम हुन्छ भने त कसले सहन्छ? यो त यो सानो कुरा होइन नि त, यो गणतन्त्र भनेको त कसैले गरेको कुरा होइन नि त, यो त 3 करोड नेपाली जनताहरूले ल्याएको कुरा हो नि त। हिजोको दिनमा 62-63 आन्दोलनको एउटा म्यान्डेट हो नि त, त्यो म्यान्डेट प्राप्त गर्दै गर्दाखेरि त 2007 सालको क्रान्ति छ होइन, त्यहाँ हाम्रो रामप्रसाद राईदेखि लगेर हाम्रो भनेपछि यसरी बुझौँ शान्ति सर, यसरी बुझौँ कि त्यसो भए यदि 20 गते उनीहरूले आन्दोलन गर्यो भने तपाईँ राजावादीको खुट्टा बाज्नुहुन्छ? हामी बाज्न तयार छौँ। त्यसको लागि तपाईँहरूको आन्तरिक तयारी भइसक्यो अथवा हुँदैछ? भइसक्यो। पूर्वमा होइन, पूर्वमा चाहिँ अब पूर्वमा त एउटा हाम्रो मोर्चा छँदैछ, यहाँ पनि मोर्चा बन्दैछ। पूर्वमा राष्ट्रिय जनमुक्ति पार्टी, सङ्घीय लिम्बुवान पार्टी, किराँत पार्टी, मङ्गल अर्गनाइजेसन होइन, डाक्टर गोपाल गुरुङदेखि लगायत जे जति छन् क्षेत्रीय प्रतिनिधित्व गर्छ र त्यहाँबाट हामी एउटा राजनीतिक धारबाट उठेका पार्टीहरू चाहिँ एक छौँ।
त्यहाँ ओके शान्ति सर, एकछिनमा म फेरि तपाईँसँग आउँला। ओके। अब जाउँ पुण्य गौतमसँग, जो चाहिँ नेकपाको नेता पनि हुनुहुन्छ र उहाँले कुनै समय जनयुद्ध पनि लड्नु भएको थियो यही गणतन्त्र संहिताको प्राप्तिका लागि भनेर। अब फेरि पनि यो गणतन्त्र धरापमा पर्यो पुण्य सर, होइन धरापमा पर्यो भनेर भन्नेहरू छन् भनौँ न यसरी। अब यसरी भनिरहँदा तपाईँको विश्लेषण चाहिँ के छ? यो राजावादीहरूको आन्दोलनले चाहिँ के गर्न खोज्या हो? तपाईँको कुरा सुनाउन। अब यतिखेर केही मुठ्ठीभर तत्त्वहरूले जनआन्दोलनले दरकिनार गरेका, जनताले वडा सदस्यमा पनि जमानत जफत गराएर एउटा किनारामा धकेलेका, उदासीको गीत गाएर आत्महत्या गर्नु अगाडि अन्तिम न्वारनदेखिको बल निकालेर केही तुजुक गर्न सकिन्छ कि भनेर जनताको अधिकार विरुद्ध खनिएका, देशका कट्टर वैरीहरू, मातृभूमिका दुश्मनहरू कन्दनी कसेर 12 हाते पटुकी कसेर जनताको अधिकार विरुद्ध धावा बोलिरहेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलो फड्को गरिरहेका छन्। मलाई एकजना रेडियो कर्मीले बिहानै सोध्नुभयो, राजा आउँछ कि क्या हो, राजतन्त्र आउँछ कि क्या हो, राजावादी सल्भ आयो भन्नुभयो। मैले भने राजावाद भन्ने टर्मिनोलोजी फिलोसफिकली रङ छ। गणतन्त्र एउटा मान्यता हो, फिलोसफी हो। राजतन्त्र हुन सक्छ तर राजावाद एउटा व्यक्तिमा वाद जोडिँदैन भनेर मैले भनेको थिएँ। अर्को कुरो मैले उहाँलाई ठट्टामा भनेको थिएँ, पुण्यतन्त्र आउँछ तर राजतन्त्र आउँदैन भन्दा उहाँ हाँस्नुभयो। मैले भने भ्रम नपरोस्, पुण्यतन्त्र भनेर पुण्य गौतमले आफ्नो नामको विज्ञापन गरेको होइन। पुण्यतन्त्रको माने हो न्यायतन्त्र, समाजवाद आउँछ, सबैको पुण्य। त्यसकारण भलाइ गर्ने सिस्टम आउँछ भनेर मैले भनेको थिएँ। साथीहरू भ्रम नरहोस्, राजावादीहरू पामर, लाची, कायर, हुतियारा, बेसारे, रकमी, जाली, झेली, कपटी, दुष्ट भएर कन्स्पिरेसी थ्योरी अन्तर्गत एकदमै मानसिक असन्तुलनमा पुगेर के भन्न थालेछन् भने स्क्रिनसट आफै बोल्छ, म बोल्दिनँ। र अब राजा पनि भारतले ल्याएको छ, खिच्नु होला यो राजाभन्दा चर्को राजावादी, जसले नारायण एटीमा कविता लेखेर चराचुरुङ्गीको गीत सुनेर सन्तुष्ट भएका पूर्व राजा, जो अहिले फेरि जनताको तागतको कारण नागार्जुन पुग्नु भएको छ र त्यहाँ पनि गीत सुनिरहनु भएको छ, कविता लेखिरहनु भएको छ र उहाँ नागरिक भएर बस्न तयार छु भन्ने मेसेज दिनुभएको छ। र उहाँको सुपुत्र भनौँ वा कुपुत्र, जो गाँजा भाङको कारण बिग्रिएर आफ्नो जिन्दगी बर्बाद भइसकेपछि महँगो बाइक चढ्दै, को छ यहाँ राजावादी? कोही पनि राजावादी छैन, हामी सबै नेपाली भनिरहनु भएको छ। पारस, जसमाथि प्रवीण गुरुङको हत्या गरेको सङ्गीन इल्जाम पनि छन्। र उहाँहरूको पिता पुत्र दुवै गणतन्त्र सरकारलाई सिम्पेच बुझाएर थपक्कन नागरिक भएर सम्मानित नागरिक हुन्छु है भनेर आफ्नो अपरम्पार धनकुबेर जस्तो भएर ठुलो सम्पत्तिको हिस्सा जोगाउनको निम्ति आफ्नो बाँकी रिटायर लाइफ बिताइरहेको बेला राजाभन्दा चर्का राजावादीहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको हातमा खेलेका, युरो डलर भारूमा आफ्नो आत्मा मन बेचिसकेका विदेशी एजेन्टहरू कोही छन्। वर्ल्ड भिजन इन्टरनेसनल नामक क्रिस्चियन संस्थाको मिसनरीको कन्ट्री कन्सल्टेन्ट, तिनै मान्छे सीके राउत जस्तो देशद्रोहीले राष्ट्र विखण्डन गर्न पाउँछ भनेर सर्वोच्च अदालतमा वकालत गर्छन्। CIA को ब्रान्डेड एजेन्टहरू त्यस्तै कोही छन्। RSS नामक हिन्दू अतिवादीसँग आन्द्रा जोडिएका, उतैबाट मासिक भारू खन खन गनेर खल्तीमा हाल्ने कालो कोटधारी वकिलहरू कोही छन्। यातायात व्यवस्था विभागमा 500 घुसको कारण हवलदारसँग क्रैप झ्याप भएका राजावादी। अनि कोही छन् हिजो YCL को नाममा नक्कली माओवादी बनेर लुट तन्त्र चलाएपछि माओवादीबाट भाटे कारबाही भोगेर करोडौं रुपियाँ दम्पच गरेर हिँडेका असामाजिक तत्त्वहरू। म उहाँहरूलाई भन्न चाहन्छु, यदि तपाईहरुको गाडमा दम छ भने, यदि तपाई राजनीतिक मान्छे हो भने हाम्रो संविधान यति फ्लेक्सिबल छ कि आउनुस् अब 1.5 वर्षपछि हुने इलेक्सनमा पार्टिसिपेसन गर्नुस्। अहिलेसम्म त तपाईले जमानत गुमाउनु भयो, केमा? वडा सदस्यमा। बल्ल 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 एउटा राजावादी पार्टी, जो राजावादी भन्न पनि लजाउँछ, त्यसलाई भिख अनुदान स्वरूप नेकपाले एक सिट दिएर बिचारा गणतन्त्रवादीहरूको आस्थानमा बकुल्लो जस्तो भएर खुम्चिएर बसेका छन्। त्यो बाहेक राजावादी खरे स्याप्पै सुको र कथित राजावादीहरूको कुनै जनमत छैन। मैले सोधे एकजना राजाभन्दा चर्का राजावादी आउने हो त इलेक्सनमा भन्दा, होइन, जनता नि बेइमान छन्, जिताउँदैनन्, फेरि हराइदिन्छन्, हामी त वडा सदस्य पनि जित्दैनौँ भन्नु हो। यो हो रियालिटी। राजनीतिक हिसाबले प्रतिगामी विचार बोकेर
तानाशाही तन्त्र बोकेर डाइनोसर युगमा फर्किन चाहने, जङ्गली चेतना बोकेका, टीका लगाएर नेता बन्न चाहने, गायक हुनको लागि राम्रो गल्ला छैन, शैक्षिक योग्यताले खरदार मुखिया अथवा अधिकृत बन्न सक्दैनन्, कुनै राम्रो क्याम्पसको लेक्चर प्रोफेसर बन्न सक्दैनन्, अनि त्यसपछि नायक बन्ने क्वालिटी छैन, युट्युबर समेत बन्न नसकिसकेपछि अन्तिममा मर्नुभन्दा बौलाउनु जाति, बरु राजावादी बनौँ भनेर आत्मतुष्टिकरणको तुच्छ निकास लिएका केही खल्ली बल्लीहरू अहिले डलर युरो भारूको तुजुकमा 10 अर्बको तुजुकमा जनताले रगत पसिना आँसु बगाएर लगानी गर्दा हामीले लडेर ल्याएको यो लोकतान्त्रिक गणतन्त्रमा पाकको छालामा स्यालको रजाइ गर्दै, मर्दको कमाइमा नामर्दको रजाइ गर्दै, भुइँफुट्टा टप्पर टुइया अराजनीतिक मण्डलले दुष्ट हिजोका व्यवस्थाका तानाशाही व्यवस्थाका कल पूर्जाहरू, लुटेराहरू, हिजो जनयुद्धमा सिआइडी सुराकी गर्दा हाम्रा दर्जनौं साथी मराउनीहरू र हिजो जनताले प्रतिकार समितिमा बसे बापत लखटेकाहरू, जो आज आदिवासी, दलित, महिला, जनजाति, आदिवासी, मधेसी, मंगोलवासी, मुस्लिम सम्पूर्णको अधिकार खोसेर एउटै वंशको बाहुबा सारा अधिकार सुम्पिएर अनि त्यो राजकुलमा जन्मिएको ट्यापे, मुन्द्रे, सुस्त, गजडी जो भए पनि महाराज भन्ने खालको सिस्टम ल्याउन, फेसबुक बन्द गराउन, ट्विटर बन्द गराउन, टिकटक बन्द गराउन, याद गर्नु होला युट्युब बन्द गराउन, किनभने त्यहाँ त पुण्य गौतम वा राई सर वा हामी सबै गणतन्त्रवादीको प्लेटफर्म हो नि त। त्यो बन्द गराउनको निम्ति आएका केही जंगली चेतनाका मानिसहरू जो राजनीतिक छैनन्, ती मानिसहरू जसको राजनीतिमा 2 पैसाको योगदान छैन, ती मानिसहरू जो आफै देशी विदेशी प्रतिक्रियावादी संदिग्ध षड्यन्त्रकारी संस्थामा छन्, जो मानिसहरू यो संविधानले महिलालाई 33% सिट दियो त्यसमा पटक्कै चित्त बुझाएका जस्तो पुण्य सर तपाईँ भन्नुहुन्छ कि राजावादीका मान्छेहरू वडा अध्यक्षमा पनि जित्दैनन् यदि उठ्यो भने भन्नुहुन्छ, वडा सदस्यमा होइन, र जनमत पनि छैन भन्नुहुन्छ। तर तपाईहरु किन यति डराएर आएको त? त्यसो भए होइन, यसमा भ्रम नरहोस्। मैले दिग्गज गणतन्त्रवादी कृष्ण पहाडीसँग फोन गरेँ, सर फेरि एकचोटि जनआन्दोलन 3 सृजना गर्नुपर्ने हो कि भने, पुण्यजी हात्तीको सुँडमा कहिलेकाहीँ कमिला बस्छ, यसो छिचिक टोक्छ, तपाईहरु काफी हुनुहुन्छ के? सिठी फुक्नुस् न, आवश्यक पर्यो भने हामी आउला। मैले केही मेरा पोलिटिकल साथीहरूसँग पनि कुराकानी गरेँ, जस्तो कि विद्यार्थी संगठनको साथी ऐन महर अध्यक्ष, उहाँहरूले भन्नुभयो यो मामुली कुरा हो सर, कहाँ तपाईहरुले यत्रो कर्कलेको लागि बन्चरो प्रयोग गर्ने। मैले भने कहिलेकाहीँ स्यालको शिकार गर्न बाघको अस्त्र पनि प्रयोग गर्नुपर्छ। हामी शान्ति, स्थिरता, लोकतन्त्र, विकासको पक्षमा छौँ। हो, दल भित्रको विकृति विसङ्गतिलाई सिस्टमको विकृति विसङ्गति सम्झने, कांग्रेस थला परेको छ त्यसको फाइदा उठाउने, नेकपा भित्र एक खालको वैचारिक डिबेट छ, अब फुट्दिनी हो भनेर धुपधुवार गरेर अनि त्यसपछि मौका यही हो भाइ, धमिलो पानीमा माछा मार्नुपर्छ। कन्स्पिरेसी थ्योरी अनुसार सीआईए रको पेरोलमा बसिसकेपछि अब सीआईए रले पनि के गर्ने हो भने द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर भोकेका सेमुएल हन्टिङटनका चेला चपेटाहरूले चीनलाई अस्थिर बनाउन र नेपाललाई सकिन्छ टुक्र्याउन, नभए पनि रुवान्डा जस्तो एउटा भिडन्तमा लानको लागि जाति जाति, भाषा भाषा, वर्ण वर्ण अनि राजावादी गणतन्त्रवादीको बीचमा भिडन्त गराएर देशलाई अशान्त बनाउने, दिनौं दर्जनौं मान्छेको हत्या गराउने, अहिले जुन शान्ति स्थिरता प्राप्त भएको छ, रगत दान गरेर हाम्रा कयौं साथीहरू शहीद भएर यो लोकतान्त्रिक गणतन्त्र मेरो प्रश्न के भने 2-4 जना राजावादीहरू उफ्रिदैमा तपाईहरु डराउनु पर्ने आवश्यकता छ र भने? डराएको होइन, हामीले सजगता अपनाएको, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। हामीले के गर्दैछौँ भने नि सर, हामी किंचित डराएका छैनौँ, किनभने हामीले त ओपन च्यालेन्ज गरेका छौँ। यदि तिमीहरूमा दम छ भने यो संविधान यति फ्लेक्सिबल छ कि यसले आइमैलाई लोग्ने मान्छेलाई आइमै, दिनलाई रातलाई दिन बाहेक सम्पूर्ण व्यवस्था चेन्ज गर्न सक्छ। हिम्मत छ भने वडा सदस्यमा पराजित भएका मण्डलीहरू, प्रतिगामी प्रेत आत्माहरू, भड्किरहेका प्रेत आत्माहरू आऊ, भोटबाट हामीलाई हराएर तिमीहरू 2/3 ल्याएर आफूले चाहेको सिस्टम ल्याऊ भनेर हामीले ओपन च्यालेन्ज गर्दा जनतामा भरोसा नभएका, जनताप्रति अविश्वास गर्ने, षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्ने भारत र पश्चिमाहरूले, अमेरिकन युरोपियनहरूले यहाँ राजावादीहरूलाई के अवसर दिन्छन् कि भनेर अझ म त फ्र्याङ्कली भनिदिन्छु, गणतन्त्र कुनै हालतमा हट्दैन, यो शाश्वत सत्य। तर यहाँबाट संघीयता र धर्मनिरपेक्षता समाप्त गर्न सकिन्छ कि एउटा झड्कामा भनेर
छिर्के दाउ च्याखे दाउ हालिरहेका मान्छेहरूलाई हामी भन्न चाहन्छौँ अब हाम्रो आन्दोलनको एजेन्डा के हुन्छ? यसलाई आन्दोलन भन्नुहोस्, खबरदारी, दुईटा कुरा हुन्छ। हो, हामी पनि सहमत छौँ पञ्चायत कालदेखिका भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरौँ, प्लस हिजो त्रिभुवन राणाहरूसँग पैसा नभएर पैसाको लागि भिख माग्नुहुन्थ्यो, राजा महेन्द्र पनि टाट पल्टिनु भएको थियो। आज पूर्व राजा ज्ञानेन्द्रसँग खरबौँको सम्पत्ति छ, त्यसको स्रोतको विषयमा पनि हामी छानबिन गर्नुपर्छ भनेर माग राख्छौँ। त्यति मात्रै होइन, दरबार हत्याकाण्डको निष्पक्ष स्वतन्त्र न्यायिक छानबिन गर्नको निम्ति आयोग बन्नुपर्छ भन्ने मान्यता पनि राख्छौँ। र म यति कुरा भन्न चाहन्छु कि उहाँहरू जस्तो विद्वत वर्गले पनि आफ्नो कुरा राख्नुहुन्छ। हामी सबै महान मातृभूमि नेपाल जिन्दाबाद भन्दै एक हातमा चन्द्र सूर्य अङ्कित झण्डा लिन्छौँ र हामी भन्छौँ लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद। हामी त समाजवादतर्फ अगाडि जान्छौँ। ल, यो दलहरूको बागमतीमा ढल मिसियो भन्दैमा ढलमती हुँदैन। गणतन्त्र वा पार्टी भनेको बागमती जस्तो हो, त्यो पवित्र हुन्छ र यो सिस्टममा कमजोरी देखिएको होइन। दलभित्र वा कुनै पार्टी विशेषभित्र गुटभित्र देखिएको कमजोरीलाई गणतन्त्र नै असफल हुने भयो, समाप्त हुने भयो भनेर हिजो तपाईँलाई एउटा कुरा म सिफारिस गर्छु, हरिबहादुर थापाले लेखेको रजगज भन्ने किताब पढ्नुहोस्। पञ्चायत कालमा लुटतन्त्र कसरी मचिएको थियो, शाही शासनमा टेलिफोन काटिएको छ, भोलि तपाईँको ओठमा भोटे ताल्छा लाग्छ। युट्युबर साथीहरू म भन्न चाहन्छु, सबभन्दा पहिला युट्युबमा ताला लाग्छ, सिडिओ कार्यालयको आदेश लिएर तपाईँले भिडियो खिच्न पाउनुहुन्छ, त्यो पनि विवाह र व्रतबन्धको मात्रै। त्यसकारण यो सिस्टम ल्याउनको निम्ति तपाईँहरू अगाडि बढिरहनु भएको छ। खबरदार, यो देशका सच्चा देशभक्तहरू, आदिवासी जनजाति, महिला, दलित, सीमान्तकृत मुस्लिम जसलाई संविधानले राइट दिएको छ, समानुपातिक अधिकार दिएको छ, अझ यो अधिकार स्थापित गरेर थप अधिकारको निम्ति सङ्घर्ष गर्ने मौका दिएको छ। एउटा जनजातिको छोरो राष्ट्रपति प्रधानमन्त्री नहोस्, गुरुङ प्रधान सेनापति नहुन् भनेर जुन ढङ्गले अहिले षड्यन्त्र भएको छ, अनि टीका लगाएको घरमा मन्त्री हुने मलाई एकजना कुसुले राजावादीले कान फुक्यो, तपाईँ यति योग्य मान्छे, बाहुनकोमा जन्मिनु हो, भोलि तपाईँ एउटा पिएचडी लेभलको मान्छे यो देशको प्रधानमन्त्री हुन सक्नुहुन्छ। राजा आयो भने त मन्त्री त काहीँ नजाला अरे के। मैले भने पुण्य गौतमले सिद्धान्त बेचेर खाँदैन, बरु हलो जोत्छ। म लोकतान्त्रिक गणतन्त्र मात्रै होइन, समाजवादको निम्ति अगाडि बढेको। इतिहासमा खिर्राको बोटमा जाइफल फल्दैन, सूर्य पश्चिमबाट उदाउँदैन, बिरबलको खिचडी पाक्दैन, इतिहासको पाङ्ग्रा पछाडि फर्किँदैन। गणतन्त्र योभन्दा समुन्नत हुन्छ र यो गणतन्त्रको विकल्प राजतन्त्र किमार्थ होइन, केही मुठ्ठीभर जनताबाट हारेका थाकेका भाडाका टट्टु, पूर्वमा जाँदा पनि त्यही पूर्व पश्चिम उत्तर दक्षिण ईशान नैऋत्य वायव्य सबै कोणमा तिनै अनुहार गएका छन् र बाँकी बुलन्द आवाज उहाँहरूले अभिव्यक्त गर्नुहुनेछ। 15 गतेदेखि हाम्रो गणतन्त्र जिन्दाबाद, महान नेपाल जिन्दाबाद भन्दै कुनै छिचिमिराहरू, कुनै स्यालहरू, कुनै हुँडारहरूले स्याल हुइयाँ मचाउँदैमा नबहकिनुहोस् र भारतले ल्याउने खालको लेन्डुपे तन्त्र हामीलाई चाहिँदैन। लेन्डुप दोर्जे जस्तो भएर देश बेच्न पाइँदैन। हामी यही भन्न चाहन्छौँ। म एउटा कुरा भन्न चाहन्छु, यो देशमा त्यत्रो सिमाना मिचिँदा पूर्व राजा चुइक्क किन बोल्नु भएन, ओठमा भोटे ताल्चा किन ठोक्नुभयो? पूर्व राजा खुदै आफू नागरिक हुन तयार हुनुहुन्छ, सिर्पेट जिम्मा लगाउनु भएको छ, उहाँलाई धन्यवाद दिन्छौँ। होइन, पूर्व राजाकै दाउपेच हो भने उहाँले खुलेआम एलान गर्नु पर्यो, हामी उहाँ कहाँ हुनुहुन्छ त्यहाँ गएर ओपन च्यालेन्ज गर्छौँ। अहिलेसम्मको अवस्था पूर्व राजा ज्ञानेन्द्र नागरिक हुन तयार हुनुहुन्छ, उहाँलाई राजतन्त्र चाहिएको छैन। राजाभन्दा चर्का राजावादी विदेशी भरौटे, अझ उहाँहरूको भाषामा त प्योर राजावादीको भाषामा नागार्जुन बसेका राजालाई विदेश थपाउन यो नक्कली राजावादीहरूले विदेशीको पैसामा अहिले सडकमा राणो रुगाई गरे भनेर आफूलाई असली राजभक्त सम्झनेले प्रचार गरिरहेका छन्। यहाँ पछि बाँकी कुरा म भनौँला। र हामी अब सडकमा उत्रिसकेका छौँ, जनताको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, जनताको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, राष्ट्रघात विरुद्ध हामी अगाडि आएका छौँ। हाम्रो लागि सिर्पेच होइन, देश सबैभन्दा ठुलो कुरो हो। हामी गणतन्त्र जोगाउँछौँ, समाजवादमा जान्छौँ, महान नेपालको धरतीको रक्षा गर्छौँ। ओके, हामी राई सरसँग चाहिँ अन्तिमतिर आउँला। कुमार सर, हजुरहरूको जीवन सर हजुरहरूको के छ यो राजावादीहरू यसरी आन्दोलनमा आइरहँदा हजुरहरूको आन्तरिक तयारी अथवा के छ यसको विषयमा? जबकि यो ज्ञानेन्द्र शाहलाई चाहिँ राजा बनाउने जुन कुरा आइरहेको छ, पहिलो कुरा त ज्ञानेन्द्र शाहलाई
राजा बनाउनु पर्छ भन्ने जो मान्छेहरू छ सर अझ तपाईँको सपोर्ट हुन्छ, अझ दुष्प्रचार के छ थाहा छ? विजय प्रकाश मिश्र भन्ने जो आफैलाई भारतीय संस्थापनको नजिक ठान्छन्, उनले दिएको इन्टरभ्यूमा के भनेका छन् भने पूर्व राजा ज्ञानेन्द्र को बुहारी हिन्दुस्तानी हुन्, भारतीय हुन्, भारतीय बाउकी छोरी हुन् र उनीबाट जन्मिएको हृदयेन्द्र भारतीय रगत हुन्, त्यसकारण उनलाई पो राजा बनाउन खोजिएको हो भनिएको छ। प्लिज जो ज्ञानेन्द्रलाई चाहिँ फेरि राजा बनाउनु पर्छ भनेर एक प्रकारको चाहिँ देशभरि आन्दोलन गरिरहेको छ। म चाहिँ के भन्छु भने जबकि ज्ञानेन्द्रले आफ्नै छोरालाई सुधार्न सकेका छैन, आफ्नै छोरालाई सुधार्न नसक्नेले चाहिँ देशलाई कसरी सुधार गर्छन्? हामीले ज्ञानेन्द्र शाहको शासनकाललाई पनि हेरेको, उनले नेपालमा जति बेला चाहिँ राजतन्त्र थियो त्यति बेला चाहिँ यहाँका चाहिँ नागरिकहरूको मुखलाई बन्द गरेका थिए। अहिले कम्तीमा राजावादीहरूले के सुविधा पाएका छन् भने राजा आऊ देश बचाऊ भनेर चाहिँ देशव्यापी चाहिँ रूपमा जुन प्रकारको एउटा चाहिँ भाडाका सिपाहीहरू चाहिँ ल्याएर आन्दोलन गरिरहेको देखिन्छ। त मैले भनेको छु, मैले स्पष्ट के भनेको छु भने यो राजा अराष्ट्रिय हो, किनभने अराष्ट्रिय भएकैले गर्दाखेरि फालिएको अराष्ट्रिय राजालाई फेरि पनि ल्याउनु भनेको चाहिँ के हो त भन्दाखेरि यो एउटा चाहिँ नेपालमा जुन एउटा योगदान गरेर चाहिँ सारा नेपालीहरूले चाहिँ आन्दोलन गरेर जनआन्दोलन गरेर चाहिँ ल्याएको स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जो एउटा यो सिस्टमै फेलर हो भनेर चाहिँ उनीहरूले जुन प्रकारको चाहिँ कुराहरू गरिरहेका छन्, यो भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरूलाई अझै नेपालमा चाहिँ जङ्गलीहरू बस्छन्। अब यो जङ्गलीहरूलाई फेरि पनि जङ्गली नै बनाउनु पर्छ भन्ने सोच बोकेर चाहिँ उनीहरूले यो कार्य गरिरहेका छन्। त्यसो हुँदाखेरि यो जुन राजाको कुरा छ, यदि राजा हुनुपर्छ भने ल उनीहरूसँग यदि दम छ भने, मैले त भनिसकेको छु, यदि दम छ भने राजा बनाउनु पर्छ भने त्यो चाहिँ चुनावी गरौँ अथवा चाहिँ जनताबाट चुनिने राजा बनाऊ, आवधिक गरौँ। फेरि भन्नेहरूले जस्तो जीवन सर मैले थोरै हो कि भन्नेहरूले त फेरि यो पनि तर्क गर्छन् कि जस्तो नेपालमा राजा फाल्नको लागि किन चाहिँ जन्म सङ्ग्रह गरिएन, राजतन्त्र र गणतन्त्रको पक्षमा चाहिँ जन्म सङ्ग्रह गर्नु पर्थ्यो भनेर पनि राजावादीहरूले भन्ने गर्छन्। यसको जवाब चाहिँ म दिन्छु। एकजना राजावादीले जनमत सङ्ग्रह आत्महत्या हो, जनमत सङ्ग्रह गर्नु हुँदैन भनेर शरदचन्द्र शाहले इन्टरभ्यू दिएका छन्। त्यो चाहिँ ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रको मत हो। उनलाई थाहा छ जनमत सङ्ग्रह जनआन्दोलन जनमत सङ्ग्रहको महान स्वरूप हो। जनमत सङ्ग्रह नै गरेर लेजिटिमाइज हिसाबले सदाको लागि वैधानिक ढङ्गले राजतन्त्र फ्याक्ने बन्दोबस्त गर्नु हुँदैन भन्ने उनीहरूको आफ्नै रिडिङ छ। उनीहरू आफै तयार छैनन् राजावादीहरू जनमत सङ्ग्रहको लागि। जीवन सर होइन अब पुण्य सरले नै सबै बोलिदिनु भयो, अब भइगयो। होइन भन्नु न तपाईँको होइन अब होइन मैले अब बोल्दा बोल्दै उहाँले लगिहाल्नु ठिकै छ। होइन ठिक छ। जो अहिले चाहिँ राजावादीको कुरा त अब धेरै नै अब आइसक्यो उहाँहरू मार्फत होइन। राजा यदि राख्नुपर्छ, राजा चाहिन्छ भन्ने जुन एउटा प्रकारको मानसिक सोच बोकेर हिँडिरहेका छन् यी मान्छेहरू भनेको आफैमा दलाल हो, एक नम्बरको दलाल। कसको दलाल त भन्दाखेरि भारतको दलाल। अब मैले आज पनि अन्तर्वार्तामा भनिसकेको छु, एउटा डिबेटमा मैले के भनेको छु भने आज जति पनि यहाँ चाहिँ सडकमा उतारिरहेका छन् यी मान्छेहरू सबै चाहिँ भाडामा चाहिँ लिएका मान्छे हो। मोदीको तलुवा चटुवा जस्तो चाहिँ भारतीय जनता पार्टी, त्यसै गरेर चाहिँ आरएसएस राष्ट्रिय स्वयंसेवक भारत अनि चाहिँ विश्व हिन्दू परिषदबाट परिचालित छन्। यी मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ जे योजना बन्छ त्यो योजना यहाँ लिएर आउने अनि नेपाललाई चाहिँ अस्थिर बनाउने, एउटा चाहिँ एकल धर्म फेरि एकल राज्य बनाउने, एकल धार्मिक राज्य बनाउने, एकल चाहिँ के अरे फेरि पनि शासन प्रणाली लागू गरेर अथवा चाहिँ एउटा नस्लवादी शासन अथवा एउटा वंशलाई एउटा स्थापित गरेर फेरि पनि यो देशका जति पनि चाहिँ यहाँ उत्पीडितहरू छन् ती उत्पीडितहरूलाई चाहिँ फेरि पनि उनीहरूको आवाजलाई बन्द गर्नको लागि यो षड्यन्त्र रचिएको। जस्तो मङ्गल के अरे जीवन सर के तपाईँ भनिदिनुहोस् भने सामान्य नागरिकहरू अथवा घरमा बस्ने, यो त युट्युबमा जान्छ होइन, सामान्यभन्दा सामान्य घरमा
बस्ने गृहिणीहरूले पनि हेर्लान् होइन। राजतन्त्र भने चाहिँ के हो र यो किन आउनु हुँदैन, जनताले नरम भाषामा बुझ्ने गरेर राजतन्त्र आयो भने चाहिँ के हुन्छ त्यो कुरा चाहिँ भनिदिनुहोस् न तपाईँले। म सिधा कुरा भन्छु होइन, मलाई घुमाएर बोल्न आउँदैन, सरल भाषामा गरिदिन्छु। यदि नेपालमा राजतन्त्र आयो भने पहिलो कुरा राजतन्त्र भनेको आफैमा यो चाहिँ निरङ्कुश तन्त्र हो। निरङ्कुश तन्त्र निरङ्कुश तन्त्र हो, त्यही भाषा पनि नबोल्न सक्लान्, जसमा चाहिँ आज जुन एउटा चाहिँ हामी सामान्य मान्छेहरूले पनि एउटा भुइँ मान्छेहरूले पनि आफ्ना आवाज उठाइरहेका छौँ, त्यो स्वतन्त्रता लोकतन्त्रले दिएको हो, गणतन्त्रले दिएको हो। तर राजतन्त्रमा त्यो छैन। राजतन्त्र भनेको चाहिँ के भने अधिनायक शासन हो, जसले चाहिँ राजाले चाहिँ सबै मुठी आफ्नो शासन चाहिँ मुठीमा ल्याउने र जनतालाई चाहिँ बोल्न नदिने। यदि कसैले बोलिहाल्यो भने चाहिँ त्यो अराष्ट्रिय तत्त्व हो, यो चाहिँ अराष्ट्रिय हुन्छ। यिनीहरू भनेको देशद्रोही भन्ने अनि आफूले चाहिँ देशद्रोह गरिराख्ने अनि सम्पूर्ण मिडियालाई कब्जा गर्ने अनि त्यसलाई चाहिँ कन्ट्रोल गरेर त्यो मिडियालाई बन्देज गरिसकेपछि के हुन्छ भन्दाखेरि हामीले बोलेको कुराहरू आम जनताले आम उत्पीडितहरूले चाहिँ सुन्न सक्दैन। त्यसको लागि उनीहरूले चाहिँ के गरेछ त भन्दाखेरि अहिले जति पनि गणतन्त्रवादीहरू लोकतन्त्रवादी सङ्घीय अनि चाहिँ त्यसरी धर्मनिरपेक्षवादीहरू जो चाहिँ समानता चाहन्छन्, जो स्वतन्त्र चाहन्छन्, यिनीहरूको चाहिँ आवाजलाई थुन्नको लागि नै राजा ल्याउनु पर्छ भनिरहेको छन्। किनभने अब यहाँ चाहिँ लोकतन्त्रवादीहरू अब चाहिँ भुइँ मान्छे पनि उठ्यो है, यहाँका चाहिँ उत्पीडितहरू पनि उठ्यो है, यहाँका मूलवासीहरूले पनि उठ्यो है, अब आवाज उठाउन थाले। अब गाउँ बस्तीबाट चाहिँ यिनीहरू अगाडि बढ्न थाले भनिसकेपछि उनीहरूले एक प्रकारको चिन्ता के हो भन्दाखेरि अब सम्पूर्ण आफ्नो चाहिँ के अरे चाहिँ खाइपाइ ल्याएको चाहिँ गुम्ने भयो, गुम्ने खतरा भयो, त्यो डर भयो। त्यो डर भएको कारणले गर्दाखेरि यो राजतन्त्र ल्याउन खोजेको हो। तर राजतन्त्र भनेको त हिजो 250 वर्ष राजतन्त्र थियो, 250 वर्षको मात्र यहाँ गणना हुन्छ, तर 250 वर्ष के अरे वर्षभन्दा धेरै लामो समय राजतन्त्र चलाएको छ। जब चाहिँ दरवेश शाहले गोर्खा चाहिँ स्थापना गरेदेखि राजतन्त्र सुरुवात भएको। अब त्यो राजतन्त्रले के दियो त भन्दाखेरि यहाँ चाहिँ कानुन बनाउने, कानुन आफ्नो मुठीमा राख्ने अनि चाहिँ राजाले जे गर्दा पनि हुने अनि चाहिँ अर्काको चाहिँ के अरे यहाँ चाहिँ राम्रा छोरीचेलीहरूलाई चाहिँ मजाले चाहिँ दरबारमा लगेर बलात्कार गर्ने अनि त्यो कुरालाई चाहिँ मिडियामा चाहिँ आउन नदिने अनि मिडियालाई बन्देज गर्ने, आम सञ्चारलाई चाहिँ पूर्ण रूपमा ठप्प गरेर चाहिँ हालिमुहाली गर्ने, सुन तस्कर गर्ने राजा अनि चाहिँ के अरे दरबारभित्र मोज गर्ने राजा अनि त्यो राजाले चाहिँ यहाँका जनताहरूले चाहिँ आवाज उठायो भनेर चाहिँ जनताले चाहिँ फेरि जनताको आवाज थुन्ने। त्यो चाहिँ के हो त भन्दाखेरि स्पष्ट रूपमा भन्नु पर्दाखेरि यो चाहिँ जनताको आवाजलाई बाहिर ल्याउन नदिने, जनताको आम उत्पीडितहरूको चाहिँ आवाजलाई बाहिर नजाओस् नआओस् भन्नको लागि चाहिँ अब सबै कुरालाई चाहिँ बन्देज गर्नुपर्छ। तर लोकतन्त्रले के गर्छ त भन्दाखेरि लोकतन्त्रमा त बोल्ने सुविधा छ, अभिव्यक्ति स्वतन्त्र, प्रेस स्वतन्त्रता छ, सभा सम्मेलन गर्ने, गोष्ठी गर्ने चाहिँ त्यो एउटा मौलिक हकभित्र पर्छ नि त। तर राजतन्त्रमा त्यो छैन। त्यसो भएकोले गर्दाखेरि अहिले जति पनि सामाजिक सञ्जाल छन् ती सामाजिक सञ्जालहरूमा सबैभन्दा बेसी कसको आवाज आइरहेको छ त भन्दाखेरि उत्पीडितको। अब चाहिँ ठुल्ठुलो मिडियाहरू पनि यहाँ साँच्चै भन्ने हो भने राष्ट्रका चाहिँ ठुला मिडियाहरूलाई चाहिँ अहिले पनि प्रोटेक्ट गरेको छ। त्यो कुरामा चाहिँ हाम्रो आवाजहरू आउँदै आउँदैन। अहिले जति पनि यो युट्युबहरू छ, फेसबुकहरू छ, यसलाई चाहिँ अब फेरि बन्द गरेर अब चाहिँ फेरि एकतन्त्रीय शासन लागू गर्ने अनि चाहिँ यो चाहिँ के अरे हिटलरी शासन लागू गर्ने र यहाँका उत्पीडितहरूलाई चाहिँ सबै दमन गरिराख्ने उनीहरूको यो भएकोले गर्दाखेरि अब भनेको प्रतिस्पर्धाको आधारमा चाहिँ यहाँ चाहिँ प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ, तब मात्र चाहिँ यो नेपाल समृद्धि हुन्छ। राजाले चाहिँ एकतन्त्र शासनमा चाहिँ के अरे उसले चाहिँ अगाडि बढ्यो भने यो देश फेरि दुर्घटनामा हुन्छ। फेरि चाहिँ 400-500 वर्ष चाहिँ राजतन्त्र चलाएर बसेकाहरूको फेरि हालिमुहाली हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आम जनताहरूले यो बुझ्नु जरुरी छ कि राजतन्त्र भनेको चाहिँ यो चाहिँ हिटलरी तन्त्र हो, यो भनेको चाहिँ एउटा चाहिँ फासिस्ट तन्त्र हो। त्यसो भएकोले गर्दा राजतन्त्र आवश्यकता छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ नेपालको चाहिँ असली यो चाहिँ राष्ट्र माटोको सुहाउँदो एउटा तन्त्र हो, यो व्यवस्था हो। यो व्यवस्थालाई चाहिँ कुनै चाहिँ दलहरूको कमी कमजोरी चाहिँ त्यहाँ चाहिँ व्यक्तिहरूको चाहिँ लिडरसिपको चाहिँ कमी कमजोरी अथवा नेतृत्वको कमजोरीको कारणले गर्दाखेरि त्यसको के अरे त्यहाँ चाहिँ कमजोरी त्यहाँ झिकेर अनि राजा आऊ देश बचाऊ भन्नेहरू चाहिँ अराष्ट्रिय तत्त्व हुन्। यिनीहरूले चाहिँ अब फेरि राजस्थानबाट आएका राजस्थानतिर लखेट्ने। ओके, अब यदि त्यसो हो भने मङ्गोल नेतृत्वले चाहिँ के गर्छ त? अब
मङ्गोल नेतृत्वले त के गर्छ, राजालाई चाहिँ लखेट्छ, किनभने राजा चाहिँ शरणार्थी हुन्, यो राजालाई चाहिँ नेपालमा राख्नै हुँदैन। ज्ञानेन्द्रलाई लखेट्नुहुन्छ तपाईँहरू? ज्ञानेन्द्र भोलि चाहिँ म राजा बन्छु भनेर आउँछ भने त्यसले लखेट्नु परेन? हाम्रो नागरिक बनेर बस्नु दिने। नागरिक बनेर त बसोस् न त, हामीले मतलबको विषय भएन नि। तर राजा बनेर आउँछु, म राजा हुँ भनेर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राजा हुँ भनेर आउँछ भने त्यस्तो चाहिँ जसले जनताले चाहिँ लात मारेर निकालिसकेको राजालाई चाहिँ फेरि यहाँ चाहिँ म राजा बन्छु भनेर चाहिँ भन्छ भने त्यस्तालाई चाहिँ लखेट्न पर्छ। नेपालको अन्तर्राष्ट्रिय समुदाय पनि नेपालमा गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने पक्षमा। त्यसकारणले गर्दा हामी भन्छौँ अन्धकार युगतर्फ इतिहासको पाङ्ग्रो फर्किँदैन। हामी सबै एकदिक्का भएर गणतन्त्रको लागि र समुन्नत लोकतन्त्रको लागि अगाडि बढ्छौँ। हस्, थ्याङ्क यू सो मच। ल धन्यवाद।